नमस्कार, स्वागत छ बिजनेस टिप्स च्यानलमा। आज मैले लकडाउनको बेला घरमा बसेर के कस्ता कामहरू गरेर चाहिँ पैसाहरू कमाउन सकिन्छ भन्ने बारे जानकारी दिनको लागि यो भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाल विश्वभर कोरोना भाइरसका कारण सम्पूर्ण जनजीवन अथवा गतिविधिहरू ठप्प छ। सम्पूर्ण व्यापार व्यवसायहरू सञ्चालन सकेका छैनन्। अहिले सबै व्यापार व्यवसायहरू पनि बन्द छन् र कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र नै हाल धरापमा परिरहेको छ। अब लकडाउन पछि पनि थुप्रै व्यवसायहरू सञ्चालनमा आउन नसक्ने अवस्थामा छन्। त्यसैले हामीले जब लकडाउन पछि व्यवसाय सुरु गर्दा निकै ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। लकडाउन पछि जुनसुकै व्यवसाय हामी सुरु गर्ने तयारीमा लाग्दाखेरि चाहिँ हामीले धेरै कुरामा विचार गर्नुपर्ने हुन्छ र ध्यान दिएर सबै कुराहरू बुझेर मात्र हामीले चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। नत्र तपाईको लगानी फस्न सक्दछ, किनभने अहिले यो कोरोनाले हाम्रो पहिलेको अवस्थाभन्दा निकै फरक अवस्था सिर्जना गरेको छ। त्यसैले निकै सतर्क रहनुपर्ने हुन्छ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले त बिजनेसको कुरा गर्दाखेरि अनलाइन बिजनेस नै यो लकडाउनको समयमा पहिलो नम्बरमा आउँछ, किनकि अहिले अरू व्यापार व्यवसायहरू अहिले सम्पूर्ण व्यवसायहरू ठप्प छन्। किनभने ती व्यापार व्यवसायहरू गर्नका लागि हामीले विभिन्न अफिसहरू खोलेर सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तै मान्छेको आवत जावत पनि त्यहाँ हुन सक्छ। त्यसले गर्दा अहिले हामी सबै घरमै बस्नुपर्ने अवस्था आएकोले गर्दा हामीले अनलाइन बिजनेस चाहिँ हामीले घरबाट नै गर्न सक्ने हुँदा सुरुमा अनलाइन बिजनेस पर्दछ। यसमा म तपाईहरुलाई अनलाइन र अफलाइन दुवै खाले कामहरू व्यापार व्यवसायहरूको बारेमा जानकारी दिन चाहन्छु। लकडाउन पनि अहिले अब तत्काल खोल्ने अवस्था छैन। त्यसैले गर्दा सबैभन्दा पहिले यो अनलाइन बिजनेसलाई नै हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अनलाइन बिजनेसमा पनि धेरै कुराहरू छन्। जस्तै अनलाइनमा हामीले युट्युबबाट नि पैसा कमाउन सक्छौँ। तपाईसँग कुनै राम्रो कन्टेन्ट छ, तपाईसँग कुनै विषयवस्तुको बारेमा ज्ञान छ भने तपाईले युट्युब भिडियोहरू बनाएर पनि अनलाइनबाट पैसा कमाउन सक्नुहुनेछ। त्यस्तै गरेर विभिन्न वेबसाइटहरू बनाएर वेबसाइटको मार्फतबाट तपाईले आफ्नो लेख रचनाहरू लेखेर तपाईले आफूले जानेका कन्टेन्टहरू आफ्नो खुबी त्यहाँ पनि तपाईले प्रस्तुत गरेर पनि तपाईले चाहिँ वेबसाइटबाट इन्कम गर्न सक्नुहुनेछ। अर्को छ एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङमा अमेजन, सबकोपसल, दराज.com, हाम्रोबजार.com यस्ता साइटहरू छन्, अनलाइन साइटहरू। यी साइटहरूमा चाहिँ तपाईले दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूदेखि लिएर सम्पूर्ण तपाईलाई चाहिएका सम्पूर्ण बुकदेखि लिएर खाद्यान्न, कपडाहरू, सम्पूर्ण चिजहरू चाहिँ यस्ता साइटहरूमा उपलब्ध हुन्छन् र तपाईले चाहिँ अनलाइन मार्फतबाट यी सामानहरू चाहिँ किन्न सक्नुहुनेछ र यसमा एफिलिएटको रूपमा काम गर्न पनि सक्नुहुनेछ। तपाईले यस्तो साइटहरूमा तल दिएको हुन्छ बिकम एन एफिलिएट भनेर, त्यो साइट त्यहाँ गएर चाहिँ तपाईले त्यहाँ दिएको सम्पूर्ण फर्महरू फिलअप गरेर चाहिँ पनि एफिलिएटको रूपमा काम गर्न सक्नुहुन्छ। यसमा काम गर्दाखेरि यो साइटमा हालिएका प्रोडक्टहरू सामानहरूको चाहिँ लिङ्क चाहिँ तपाईले सेयर गरेर तपाईले सेयर गरेको लिङ्कको मार्फतबाट कसैले सामान किन्यो भने चाहिँ त्यो यसबाट तपाईले चाहिँ पर्सेन्टेज पाउन सक्नुहुनेछ। कुनैमा तपाईले चाहिँ 10%, 8%, 7%, 5% त्यही अनुसार तपाईले सामान कुन सामानमा कति पर्सेन्ट भनेर त्यही लिस्ट हुन्छ। त्यही लिस्ट अनुसार तपाईले चाहिँ बोनस अथवा कमिसन प्राप्त गर्न सक्नुहुन्छ। यसरी पनि तपाईले चाहिँ घरमा बसेर इन्कम गर्न सक्नुहुनेछ। अर्को छ फ्रिल्यान्स। फ्रिल्यान्समा तपाईले घरमै बसेर पनि धेरैभन्दा धेरै कामहरू गर्न सक्नुहुनेछ। तपाईलाई कुनै पनि कुराको ज्ञान छ, तपाईले कुनै कुराहरूको ट्रेनिङ लिनुभएको छ र तपाईले चाहिँ विभिन्न कुराहरू चाहिँ गर्न जान्नुहुन्छ, तपाईलाई त्यसको खुबी छ भने तपाईले फ्रिल्यान्सबाट पनि कामहरू गर्न सक्नुहुनेछ। यसमा तपाईले freelance.com मा गएर तपाईले यो साइट खोलेपछि तपाईले यसमा साइन अप गर्नुपर्ने हुन्छ र साइन अप गरिसकेपछि तपाईले गर्न चाहेको काम के हो त्यसको बारेमा तपाईले चाहिँ त्यहाँ एउटा पोर्टफोलियो भन्छ, तपाईको प्रोफाइल बनाउनु पर्ने हुन्छ। जस्तै तपाईले डाटा इन्ट्री गर्नको लागि गर्नुहुन्छ भने तपाईले डाटा इन्ट्री चुज गरेर चाहिँ त्यसको तपाईले कति लिने पर आवर कति लिन सक्नुहुन्छ, त्यही अनुसार तपाईले चाहिँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ।
र यसमा तपाईले चाहिँ जस्तै भिडियो एडिटिङ, डाटा एन्ट्री, कन्टेन्ट राइटिङ देखि लिएर तपाईले धेरैभन्दा धेरै कामहरु चाहिँ यसमा गर्न सक्नुहुन्छ र यसबाट नि तपाईले चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ। यी थिए अनलाइन गर्न सकिने कामहरु भयो र अब चाहिँ अफलाइन को बारेमा कुरा गरौँ। हामीले घरमा बसेर पनि अफलाइनमा विभिन्न कामहरु गरेर पैसाहरु कमाउन सक्दछौं। जस्तै तपाईले चाहिँ एउटा जस्तै राम्रो पिक्चरहरु बनाउने तपाईको खुबी छ भने तपाईले चाहिँ पिक्चरहरु बनाउनुस्, राम्रो राम्रो डिजाइन गरेर पिक्चरहरु बनाउनुस्। त्यस्तै गरेर विभिन्न गिफ्ट आइटमहरु बनाउन सक्नुहुन्छ। जस्तै घरहरु भयो, यस्तै विभिन्न कुराहरु बनाएर तपाईले चाहिँ यो लकडाउनको अवधिभरि यी कुराहरुलाई चाहिँ तपाईले चाहिँ राम्रोसँग मेहनत गरेर बनाउनु भयो भने तपाईले चाहिँ लकडाउन खुलिसकेपछि बजारमा ल्याएर बिक्री गर्न पनि सक्नुहुनेछ र यसलाई अनलाइन पनि बेच्न सक्नुहुन्छ। जस्तै तपाईको अमेजन, सबकोपसल यस्तो साइटहरुमा तपाईले आफूले बनाएका यी आर्टहरु, पिक्चरहरुलाई चाहिँ फोटो खिचेर तपाईको प्राइस र डिटेलहरु तपाईले त्यहाँ राखेर पनि यसलाई अनलाइन मार्फत सेल गर्न पनि सक्नुहुन्छ। अर्को छ कृषिजन्य तरकारीहरु अथवा कृषिजन्य वस्तुहरुको उत्पादन गर्ने। जस्तै तपाईले चाहिँ विभिन्न प्रकारका तरकारीहरु लगाउन सक्नुहुन्छ बारीमा र यदि तपाई गाउँमा हुनुहुन्छ भने यस्ता तरकारीहरु उत्पादन गरेर बजारमा लगेर सेल गर्न सक्नुहुन्छ। यो लकडाउनको अवस्था समयमा तपाईले तरकारीहरु उत्पादन गर्नुभयो भने तपाईले यसबाट नि इन्कम गर्न सक्नुहुन्छ। किनभने घरमा त्यतिकै बस्नु भन्दा तपाईले विभिन्न प्रकारका तरकारीहरु लगाउनु भयो र यसलाई उत्पादन गरेर बिक्री गर्नुभयो भने तपाईले केही न केही इन्कम गर्न सक्नुहुन्छ। जस्तै अर्को छ तपाईले लोकल कुखुराहरु पनि पाल्न सक्नुहुन्छ। ब्रोइलरको लागि अलिक कठिन छ किनभने चारोहरु उपलब्ध नहुने अवस्थाहरु छ। त्यसले गर्दा लोकल कुखुराहरु लगाउनुस् र तपाईले लोकल कुखुराहरु लगाउनु भयो भने यसलाई हुर्काएर तपाईले चाहिँ यो समयमा सेल गर्न सक्नुहुन्छ र यसबाट तपाईले अण्डाहरु पनि प्राप्त गर्न सक्नुहुन्छ र अण्डा र तपाईले चाहिँ कुखुराहरु बिक्री गरेर पनि तपाईले इन्कम गर्न सक्नुहुनेछ। अर्को छ तपाईले खसी बाख्राहरु पनि पाल्न सक्नुहुन्छ। खसी भन्दा पनि तपाईले चाहिँ माउ बाख्राहरु लगाउनु भयो भने यसबाट उत्पादन भएका पाठापाठीहरुलाई पनि तपाईले चाहिँ हुर्काएर बिक्री गर्न सक्नुहुन्छ। यसबाट पनि तपाईले राम्रो इन्कम गर्न सक्नुहुन्छ। अर्को छ तपाईले यो लकडाउनको समयमा घरमा बसेर विभिन्न खानेकुराको परिकारहरु बनाउन सिक्न सक्नुहुन्छ। तपाईले युट्युबबाट हेरेर विभिन्न परिकारहरु बनाउन सिक्न सक्नुहुन्छ। जस्तै रसबरीहरु भयो, प्याजी, पकौडा, आलुको चिउराको पकौडा, चाउमिन, मोमो यस्ता विभिन्न परिकारहरु बनाउने सिक्नुहोस् र तपाईले पछि कुनै होटलहरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईले अहिले यी कुराहरुलाई सिकिराख्नु भयो भने तपाईले लकडाउन खुलिसकेपछि होटल सञ्चालन गर्दा तपाईले कुनै ट्रेनिङहरु लिइराख्नु पर्दैन। तपाईले ट्रेनिङ लिनलाई पैसा तिर्नु परेन। यो खाली समयमा ध्यान दिएर तपाईले युट्युबमा हेरेर चाहिँ यस्ता विभिन्न परिकारहरु बनाउने साथै अन्य पनि थुप्रै कुराहरु युट्युबबाट तपाईले सिक्न सक्नुहुन्छ। र यसरी तपाईले चाहिँ अहिले केही कुराहरु बनाउन सिक्नु भयो, तपाईले केही कुराहरुको तपाईले ट्रेनिङ लिनु भयो भने यो कुराहरुलाई तपाईले चाहिँ सदुपयोग गरेर पछि इन्कम गर्न सक्नुहुनेछ। यी नै थिए घरमा बसेर गर्न सकिने अनलाइन र अफलाइन कामहरु। यो लकडाउनको समयलाई सदुपयोग गरेर यी कामहरु तपाईले गर्न सक्नुहुनेछ। र फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।